ल अब तेस्रो मेथड नाम भनि नै सके इन्भर्स चेबिसेव फिल्टर। अगेन यसको नाम इन्भर्स चेबिसेव फिल्टर भन्न। इन्भर्स चेबिसेवले इन्भर्सको लागि मात्र स्टडी गर्नु। ल स्लाइड देखिएकै होला, देखिया छ? हजुर सर छ। ल अब यो डेरिभेसन बुझ्नको लागि थर्ड च्याप्टरमा युज गर्ने र 6 च्याप्टरमा युज गर्ने दुईटा रुल भन्दैछु। त्यो रुललाई विदाउट प्रुफ अहिले युज गर्ने हो। नेक्स्ट च्याप्टरमा गएर त्यो रुलको सिग्निफिकेन्स हेर्ने हो। रुल नम्बर 1 ले के भन्छ भने कुनै पनि लो पास फिल्टरको स्क्वायर्ड म्याग्निट्युडलाई 1 बाट सब्ट्र्याक्ट गर्यो भने आउने रिजल्टले हाई पास फिल्टरको स्क्वायर्ड म्याग्निट्युड दिन्छ। उल्टो पनि ट्रु हो त्यही स्टेटमेन्टमा। कुनै पनि हाई पास फिल्टरको स्क्वायर्ड म्याग्निट्युडलाई 1 बाट सब्ट्र्याक्ट गर्यो भने रिजल्ट लो पास आइपुग्छ। रफली के भन्न पाइयो? हाई पास को स्क्वायर मैग्निट्यूड प्लस लो पास को स्क्वायर्ड मैग्निट्यूड इक्वल्स 1। यो एउटा फर्मुला सम्झिने। दोस्रो फर्मुला हो या दोस्रो रुल हो, कुनै पनि लो पास फिल्टरको ट्रान्सफर फंक्शनमा W को ठाउँमा 1/W राख्यो भने जुन नयाँ एक्सप्रेसन बन्छ त्यो हाई पास को लागि हुन्छ। त्यही दोस्रो रुलमा उल्टो पनि ट्रु हो। कुनै पनि हाई पास फिल्टरको ट्रान्सफर फंक्शनमा जहाँ जहाँ W छ त्यसलाई 1/W ले रिप्लेस गर्यो भने आउने जुन नयाँ रिलेसन हुन्छ त्यसले लो पासको काम गर्छ। त्यही भएर W रिप्लेस्ड बाइ 1/W भयो भने लो पास विल बी कन्भर्टेड इन्टु हाई पास और हाई पास विल बी कन्भर्टेड इन्टु लो पास। अब यही दुईटा रुल्स युज गरेर 3 लाइनको डेरिभेसन हो इन्भर्स चेबिसेव रिस्पोन्सको लागि। सबभन्दा पहिला चेबिसेवबाटै सुरु गरे। अब यो लास्ट टेक्निक पहिला पढिसकेका छौ। चेबिसेवको रिस्पोन्स डिराइभ गरिसकेका छु। Tn j omega square is equal to 1/1 plus epsilon square Cn square W, where Cn W को दुई खाले भ्यालु हुन्छ। Cn W is equal to cos bracket भित्र n cos inverse W if W is less than equal to 1। यही Cn W को अर्को फर्मुला cos hyperbolic bracket भित्र n cos hyperbolic inverse W that is valid for W greater than 1। र यो चेबिसेवको रिस्पोन्सको एउटा टिपिकल ड्रइङ यो सो गरेको छु लास्ट क्लासमा पनि या लास्ट मेथडमा पनि यो जम्मै डिराइभ गरिसकेका छु। त्यही भएर पहिलो इक्वेसन र पहिलो फिगर यु हो। अब अघि भनेको दुईटा रुल्सबाट काम गर्दैछु। हेर त राइट साइडमा पहिला 1 - Tn गरे। Tn भनेको लो पास रिस्पोन्स हो। त्यही भएर 1 माइनस स्क्वायर्ड म्याग्निट्युड अफ लो पास फिल्टर गर्यो भने आउने रिजल्ट भनेको हाई पास हुनै पर्छ। त्यही भएर लेफ्टतिर यसको नाम राखेको छु THPCH भन्नाले चेबिसेवको हाई पास फिल्टरको स्क्वायर्ड म्याग्निट्युड इक्वल टु 1 माइनस चेबिसेवको लो पासको स्क्वायर्ड म्याग्निट्युड। अब Tn को ठाउँमा माथिको भ्यालु राख, सब्स्टिट्युट गर, एक लाइन एलसीएम ल्याऊ, सिम्प्लिफाई गर। यसको भ्यालु आउँछ एप्सिलोन स्क्वायर्ड Cn स्क्वायर्ड W by 1 plus एप्सिलोन स्क्वायर्ड Cn स्क्वायर्ड W। दिस इक्वेसन इज स्क्वायर्ड म्याग्निट्युड अफ ट्रान्सफर फंक्शन अफ हाई पास चेबिसेव फिल्टर। र यसको फिगर पनि राइट साइडमा शो गरेको छु। फिगर जेनेरेट गर्ने पनि लास्ट क्लास जस्तै हो, लास्ट मेथड जस्तै। W को 0 ठाउँमा यसको भ्यालु निकाल, W को 1 ठाउँमा यसको भ्यालु निकाल। दुई तीनवटा भ्यालु निकालेर यसलाई प्लट गर्न सकिन्छ। राइट साइडमा जुन फिगर दोस्रो फिगर देखिएको छ दैट इज द हाई पास फिल्टरको रिस्पोन्स। त्यसपछि मेजर लाइन यो तल आउँदैछ। अब बीचको लाइन युज नगर्ने, त्यो पहिलो लाइन अघि भनेकै रुल युज गर्दैछु। फेरि इक्वेसन हेर्यो भने सजिलो होला। त्यही भएर माथिको इक्वेसन हेर्दै गर। के भन्न खोज्यो भने दिस इज द इक्वेसन फर हाई पास चेबिसेव फिल्टर। अब यो इक्वेसनमा जम्मै W को ठाउँमा 1/W ले रिप्लेस गर्दैछु। यसको मिनिङ एप्सिलोन स्क्वायर एज इट इज Cn स्क्वायर W को ठाउँमा Cn स्क्वायर 1/W डिवाइडेड बाइ 1 प्लस सेम एप्सिलोन स्क्वायर सेम। त्यसपछि फेरि Cn स्क्वायर W को ठाउँमा Cn स्क्वायर 1/W। म हाई पास फिल्टरको जम्मै W लाई 1/W ले रिप्लेस गरेकोले आउने नयाँ रिस्पोन्स लो पास फिल्टरको हुनै पर्छ र त्यो लो पास फिल्टरकै नाम हो इन्भर्स चेबिसेव। त्यही भएर लेफ्टतिर सिम्पली लेखेको छु TICH भन्नाले दिस इज द रिक्वायर्ड स्क्वायर्ड म्याग्निट्युड अफ इन्भर्स चेबिसेव लो पास फिल्टर। केही पनि नभन्नुको मिनिङ यो लो पास फिल्टरको।
ल हाइलाइट गरिदिन्छु यही फर्मुलाको हो डेरिभेसन दिस इज द स्क्वायर्ड मैग्नीट्यूड रिस्पॉन्स of inverse Chebyshev filter, that means TICH j omega square is equal to epsilon square Cn square 1 by W divided by 1 plus epsilon square Cn square 1 by W. अगेन यो इक्वेसन को प्लटिङ गर्नु छ भने चेबिसेभमै सिकाएको जस्तो के गर्ने W इक्वल टु 0 मा निकाल, W इक्वल टु 1 मा निकाल, W एट इन्फाइनाइट मा निकाल, त्यही तीनटा भ्यालुजबाट प्लट गर्यो भने राइट साइडको फिगर आउँछ। र राइट साइडको फिगर इज द मैग्नीट्यूड रिस्पॉन्स ऑफ इन्भर्स चेबिसेभ लो पास फिल्टर। यहाँनिर केयर गर्नुपर्ने के हो भने चेबिसेभ फिल्टरमा जहिले पनि WP इक्वल टु 1 रेडियन पर सेकेन्ड हुन्छ, तर यो फिगरमा हेर इन्भर्स चेबिसेभ फिल्टर भयो भने WP को भ्यालु लेस देन 1 हुन्छ, बट WS स्टप बैंड फ्रिक्वेन्सी को भ्यालु 1 रेडियन पर सेकेन्ड हुन्छ। तर यो कुरालाई भेरी मच केयर गर्ने, यही कन्सेप्टबाट पछि फर्मुलाहरू डिराइभ गर्नु छ। वन्स अगेन भने लास्ट मेथड पढेकोमा WP इक्वल टु 1 रेडियन पर सेकेन्ड फर चेबिसेभ फिल्टर, तर इन्भर्स चेबिसेभ फिल्टरमा W इक्वल टु 1 रेडियन पर सेकेन्ड भनेको स्टप बैंड फ्रिक्वेन्सी हो, तर WS इक्वल टु 1 रेडियन पर सेकेन्ड स्योर छ WS भन्दा पहिला WP हुन्छ, तर WP इज लेस देन 1 रेडियन पर सेकेन्ड। ल यति गर्यो भने मैग्नीट्यूड रिस्पॉन्स को रिलेसन आयो, TICH को भ्यालु, त्यसपछि यसको फिगर पनि आयो। अब फेरि पहिला जस्तै बटरवर्थ र चेबिसेभमा गरे जस्तै एप्सिलॉन को फर्मुला निकाल्नु छ, हाफ पावर फ्रिक्वेन्सी को फर्मुला निकाल्नु छ, अर्डर को फर्मुला निकाल्नु छ, र थप अब यहाँनिर एउटा कुरा के देखिन्छ भने हेर्न सक्छौ, अघिसम्म बटरवर्थ र चेबिसेभमा हेर माथि 1 हुन्छ तल समथिङ हुन्छ, त्यही भएर बटरवर्थ र चेबिसेभमा एउटा पनि जिरोज हुँदैन, ओन्ली पोल्स हुन्छ। तर यो रिलेसनमा हेर त माथि 1 नभएर माथि पनि एउटा पोलिनोमियल छ, द्याट्स वाइ इन्भर्स चेबिसेभ लो पास फिल्टरमा जिरोज पनि हुन्छ पोल्स पनि हुन्छ, त्यही भएर माथिको रुट्सले जिरोज दिन्छ, तलको रुटले पोल्स दिन्छ। द्याट्स वाइ एउटा एक्स्ट्रा कुरा के थपियो भने इन्भर्स चेबिसेभ फिल्टर डिजाइन गर्दाखेरि पोल्स मात्र निकालेर ट्रान्सफर फंक्सन निस्किँदैन, रादर हामीले जिरोज पनि निकाल्नु पर्ने र पोल्स त निकाल्नै पर्छ, त्यही भएर पोल्स र जिरोज दुईटै निकाल्नु पर्ने। ल यति हो रिस्पोन्सको लागि डेरिभेसन। अब बाँकी फर्मुलाको डेरिभेसनको लागि यहाँनिर मेरो यो ओरिजिनल नोट्समा सर्ट फर्ममा गरेको छ, तिमीहरूलाई बुझ्न गाह्रो होला, त्यही भएर अर्को मटेरियल सो गर्दैछु जुनको हेल्पबाट एक्सपेन्डेड फर्ममा यही फर्मुलाहरूको डेरिभेसन सो गर्छु। त्यही भएर नेक्स्ट मटेरियल अब सेयर गरेँ तिमीहरूलाई। फर्मुलाको डेरिभेसन अघि गराइसकेको छु, हेर यही फर्मुला थियो, एकचोटि खाली हाइलाइट गरिदिउँ। लेफ्टतिर हेर त TIC लेखेको छ यो नोट्समा, भन्नु खोज्नुको मिनिङ इन्भर्स चेबिसेभ, यसको भ्यालु अघि म जे निकालेको थिएँ त्यही हो, जहाँ पनि त्यही हुन्छ। इन्भर्स चेबिसेभको एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W डिवाइडेड बाई 1 प्लस एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W। ल अब कुनै पनि फर्मुला निकाल्नु छ भने सबभन्दा पहिला एटुनिएसनको इक्वेसन लेख्ने र त्यही एटुनिएसनको इक्वेसनबाट फर्मुला जम्मै डिराइभ गर्न सकिन्छ, जिरोज र पोल बाहेक। त्यही भएर म एटुनिएसनको इक्वेसन लेखेँ र एटुनिएसन भनेकै अल्फा इक्वल टु 10 log T हो, र यो T स्क्वायर हो भने यसको स्क्वायर रुट भनेको T हुन्छ, त्यही भएर यहाँनिर 20 log हो है ओरिजिनल फर्मुला सम्झ, अल्फा इक्वल टु -20 log दिस मच हुन्छ। अब यसमा एउटा सानो काम गर्दैछु, यसको पावर 1/2 हो, यसलाई उल्टो गरिदियो भने यसको पावर -1/2 हो, यो -1/2 र सुरुको अल्फाको -20 लाई मल्टिप्लाई गर्यो भने 10 आउँछ। त्यही भएर यो 10 कसरी आयो बुझ्यौ, 10 log र यसको उल्टो गरिसकेको छु, त्यही भएर 1 प्लस एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W डिवाइडेड बाई एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W र पावर -1/2 त यता लगेर मल्टिप्लाई गरिसकेको छु। अब यही इक्वेसन भित्रकोलाई अलिकता रिअरेन्ज गरेर यसरी लेखे 10 log 1 by 1 प्लस एप्सिलॉन स्क्वायर Cn स्क्वायर W एउटा टर्म आयो, अर्को एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W बाई सेम, जो दुईटा काटिएर 1 भयो, त्यही भएर फाइनल इक्वेसन एटुनिएसन इक्वल टु 10 log ब्रैकेट भित्र 1 प्लस 1 by एप्सिलॉन स्क्वायर Cn स्क्वायर 1 by W र सबलाई थाहा छ एटुनिएसनको युनिट dB हुन्छ, त्यही भएर राइट साइडमा dB लेखिएको छ। यो फिगरहरु पहिला एक्सप्लेन गरिसकेको छु, फेरि यो फिगर मैले एक्सप्लेन गरिराख्नु पर्यो, अघि जेनेरेट गरिसकेको छु फिगर।
अब यही एटेन्युएसनको हेल्पबाट अर्डरदेखि लिएर एप्साइलनहरूको भ्यालु, हाफ पावर फ्रिक्वेन्सीहरूको भ्यालुको डिस्प्ले सो गर्नु छ र त्यही डिस्प्ले गर्नको लागि डेरिभेसन सो गर्दैछु। यो फर्मुला माइन्डमा राखिराख। अल्फा इक्वल टु 10 log 1 + 1 by Cn एप्सिलन स्क्वायर Cn स्क्वायर 1 by W। युनिट हो डीबी। अहिले नलेखे हुन्छ, लास्टमा कुनै पनि न्युमेरिकल सल्भ गर्दाखेरि युनिट लेख्ने। ल यो दुईचोटि पेज आएको छ, त्यही पेजबाट अब सुरु गर्दैछु डेरिभेसन। डेरिभेसन पहिला एप्सिलनको लागि। एप्सिलनको लागि डेरिभेसन गर्नु छ भने अघिको फिगरबाट, यहाँ पनि फिगर सो गरेको छ, अघि यही फिगर सो गरेको थिए। WS इक्वल टु 1 रेडियन पर सेकेन्ड हुन्छ, WP भनेको लेस देन 1 रेडियन पर सेकेन्ड हुन्छ। र यो फिगरबाट के भन्न पाइयो भने इन्भर्स चेबिसेभ फिल्टरमा Cn स्क्वायर 1 by W को भ्यालु 1 हुन्छ यदि अल्फा इक्वल टु अल्फा मिन हो भयो भने। वन्स अगेन अल्फा इक्वल टु अल्फा मिन भयो भने W इक्वल टु अल्फा इक्वल टु अल्फा मिन भयो भने Cn स्क्वायर 1 by W को भ्यालु 1 हुन्छ। त्यही भ्यालु अघिको इक्वेसनमा सब्स्टिट्युट गर। यदि अघिको इक्वेसन सम्झ त, अघिको इक्वेसनमा के थियो? अल्फा, अल्फा को ठाउँमा अल्फा मिन राख्यो भने राइट साइडमा एप्सिलन स्क्वायर Cn स्क्वायर 1 by W को ठाउँमा 1 राख भन्नाले इक्वेसनको आउटपुट के होला? अल्फा मिन इक्वल 10 log 1 + 1 by एप्सिलन स्क्वायर इन्टु 1। त्यही रिलेसन नेक्स्ट पेजमा यहाँ सो गरेको छु। अल्फा मिन इक्वल टु 10 log ब्रैकेट भित्र 1 + 1 by एप्सिलन स्क्वायर इन्टु 1 भनेको एप्सिलन स्क्वायर मात्र। अब बच्चाको काम सुरु भयो। के गर्ने अलमोस्ट जानिसकेका छौ। यदि घरमा प्र्याक्टिस गरेका छौ भने क्विकली भनिहालौँ। 10 लाई लेफ्टतिर लाने अल्फा मिन बाई 10, लग लाई 10 टु द पावर लेफ्टतिर लाग्ने 10 टु द पावर अल्फा मिन बाई 10, यो 1 लाई लेफ्टतिर लाने -1, 1 by एप्सिलन स्क्वायर भएकोले दुईतिरै स्क्वायर रुट गर्यो भने 1 by एप्सिलन राइट साइडमा, र दुईतिरै उल्टाइदियो भने लेफ्टतिरको पावर -1/2 हुन्छ। त्यही भएर यही म्याथमेटिकल क्याल्कुलेसन घरमा गर्ने फाइनल इक्वेसन आउँछ। एप्सिलन आइसी लेखेर हाइलाइट मात्र गर्न खोजेको, दिस इज फर इन्भर्स चेबिसेभ। त्यही भएर एप्सिलन इक्वल टु स्क्वायर ब्रैकेट 10 टु द पावर अल्फा मिन बाई 10 -1 पुरैको पावर -1/2। अब यो डेरिभेसन पनि जान्नु पर्यो, फर्मुला पनि लेख्नु। त भने यो फर्मुलाको डेरिभेसन बुझ्यो? यस सर। ल अब नेक्स्ट फर्मुला अर्डर डिफाइन गर्नको लागि, हाफ पावर फ्रिक्वेन्सी निकाल्नको लागि। अब ती मध्ये पहिला हाफ पावर या अर्डर नै पहिला निकाल्दैछु यहाँनिर, त्यसपछि हाफ पावर निकालेको छ कि। अब पहिला अर्डर नै निकाल्दिन्छु। जुन अर्डरमा फर्मुला निकाल्दा आफ्नो इच्छा हो। इक्जाममा जे डेरिभेसन सोध्छ त्यो डेरिभेसन गरिदिने हो। ल लेफ्टतिर हेर, अबको टाइटल अर्डर अफ इन्भर्स चेबिसेभ। फेरि अहिकै फर्मुला युज गर्दैछु। अघि नै भने एटेन्युएसनकै फर्मुलाबाट 3टा प्यारामिटरको भ्यालु निस्किन्छ। र अहिलेको इक्वेसन रिराइट गरे अल्फा इक्वल टु 10 log ब्रैकेट भित्र 1 + 1 by एप्सिलन स्क्वायर Cn स्क्वायर 1 by W। अर्डर निकाल्नको लागि एउटा कुरा के केयर गर्नुपर्ने भने अल्फा इक्वल टु अल्फा मैक्स व्हेन W इक्वल टु WP। वन्स अगेन इन्भर्स चेबिसेभ फिल्टरमा अल्फा को भ्यालु अल्फा मैक्स सँग इक्वल हुन्छ व्हेन W इक्वल टु WP। भन्नाले यो अल्फा को ठाउँमा अल्फा मैक्स राख्यो भने जहाँ जहाँ W भेट्छ त्यसको ठाउँमा WP लेख। राइट साइडमा एक ठाउँमा मात्र W छ, र बाँकी जम्मै इक्वेसन सेम, लास्टमा लेखे W को ठाउँमा WP। यति गरेपछि म्याथ सुरु हो। म्याथ सुरु हुनुको मिनिङ अघि जस्तै के गर्नुपर्ने? 10 लाई लेफ्टतिर लग अल्फा मैक्स बाई 10, लग लाई लेफ्टतिर लग 10 टु द पावर अल्फा मैक्स बाई 10, 1 लाई लेफ्टतिर लग -1, त्यसपछि क्रस मल्टिप्लिकेसन गर। त्यसपछि Cn स्क्वायर 1 by WP को ठाउँमा हाइपरबोलिक वाला फंक्सन युज गर। त्यसमा n भन्ने टर्म आउँछ र n लाई लेफ्टतिर राखेर बाँकीलाई जम्मैलाई राइटतिर लग्यो भने फाइनल इक्वेसन राइट साइडमा आइपुग्छ। हेर 3-4 लाइन्सको डेरिभेसन गर्ने। n इक्वल टु cos हाइपरबोलिक इन्भर्स स्क्वायर रुट अफ ओभरअल छ है। यो भित्र डिनोमिनेटर र न्युमरेटर दुईटै छ, दुईटैको स्क्वायर रुट हो। 10 to the power alpha mean by 10 - 1 overall divided by 10 to the power alpha max by 10 - 1 whole divided by cos hyperbolic inverse 1 by WP। त्यही भएर यो फर्मुलाको डेरिभेसनको लागि एउटा लाइन मात्र जाने पुग्यो।
इन्भर्स चेबिसेभ फिल्टरमा अल्फा इक्वल टु अल्फा पी और अल्फा मैक्स व्हेन डब्ल्यू इक्वल टु डब्ल्यूपी र अहिलेको इक्वेसनमा त्यही सब्स्टिट्युट गर्ने र सिएन डब्ल्यू को ठाउँमा सिएन 1/डब्ल्यूपी को ठाउँमा हाइपरबोलिक वाला फर्मुला युज गर्ने र त्यही फर्मुलाको रिएरेन्जमेन्टले गर्दाखेरि लास्टमा अर्डरको फर्मुला यो आउँछ। अब यो फर्मुलामा एउटा इन्ट्रेस्टिङ कुरा हेर्न सक्छौ, डब्ल्यूएस कतै पनि अकर भएको छैन। रिजन अघि पनि भनेको थिएँ, इन्भर्स चेबिसेभ फिल्टरमा डब्ल्यूएस इक्वल टु 1 रेडियन पर सेकेन्ड हुन्छ, त्यही भएर कतै पनि अकर भएको छैन। र कहिले काहीँ इक्जाममा इन्भर्स चेबिसेभको न्युमेरिकल सोध्दाखेरि डब्ल्यूएस को भ्यालु पनि दिन्छ। यदि क्वेसनमा डब्ल्यूएस को भ्यालु पनि गिभेन छ भने तलकोमा cos हाइपरबोलिक इन्भर्स 1/डब्ल्यूपी को ठाउँमा cos हाइपरबोलिक इन्भर्स WS/WP लेख्ने, त्यति मात्र चेन्ज गर्ने। त्यसलाई सायद नेक्स्ट पेजमा लेखिदिएको छु। यदि WS को भ्यालु गिभेन छ भने माथिको इक्वेसन सेम राख्ने, तलको इक्वेसनमा 1/WP थियो, त्यसमा WS/WP राख्ने। यति गर्यो भने मोडिफिकेसन आयो यही फर्मुलाबाट। अब अर्डर अफ इन्भर्स चेबिसेभ निकाल्न सकिन्छ। ल वन्स अगेन भन, डेरिभेसन क्लियर भयो? ल दुईटा डेरिभेसन भयो। अब तेस्रो डेरिभेसन हाफ पावर फ्रिक्वेन्सीको लागि गर्दैछु र हाफ पावर फ्रिक्वेन्सीको लागि चेबिसेभमा गरेकै प्रिन्सिपल यहाँनिर युज गर्छु। हामी त्यस्तो एउटा कन्डिसन डिटरमाइन गर्नुपर्छ जुन कन्डिसनमा एटेन्युएसनको भ्यालु 3 dB आओस् या म्याग्निट्युडको भ्यालु 1/√2 आओस् या पावरको भ्यालु हाफ अफ पावर आओस्। त्यही तीनटाको डेफिनिसन अफ हाफ पावर फ्रिक्वेन्सी वन्स अगेन भनौँ। त्यो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीमा पावर हाफ टाइम्सले गर्छ या त्यो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीमा म्याग्निट्युड 1/√2 टाइम्सले गर्छ या त्यो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीमा एटेन्युएसन 3 dB अकर हुन्छ, त्यही तीनटाको अकर हुने फ्रिक्वेन्सीको नाम हो हाफ पावर फ्रिक्वेन्सी। र यहाँ पनि एउटा म के एज्युम गर्दैछु भने लेटस एज्युम है, यो तलको भ्यालुलाई हाइलाइट गर्दैछु म। यो एज्युम गर्दैछु के हुँदैछ भने हेर्ने। अब हाइलाइट गरेको कुरालाई लेख। म एज्युम गरेँ लेट 1/एप्सिलोन² सिएन स्क्वायर 1/डब्ल्यू, अहिलेलाई डब्ल्यूपी लेखेको छ, डब्ल्यूपी छैन, डब्ल्यू मात्र छ। एप्सिलोन² सिएन स्क्वायर 1/डब्ल्यू इक्वल टु 1 भयो भने यो स्क्वायर्ड म्याग्निट्युड ट्रान्सफर फङ्सनमा राख त 1/1 प्लस त्यसको भ्यालु कति माने 1, नाले 1/1 प्लस 1 भनेको 1/2, स्क्वायरलाई राइट साइडमा लग्यो भने 1/√2। द्याट्स वाइ के देखियो लेफ्टतिर म्याग्निट्युड अफ ट्रान्सफर फङ्सन मात्र छ, राइट साइडमा के आयो 1/√2। रहेको डेफिनिसन अनुसार म्याग्निट्युड 1/√2 हुने ठाउँलाई नै हाफ पावर फ्रिक्वेन्सी भन्छ। द्याट्स वाइ अब इक्वेसन के बन्यो भने यो कन्डिसनमा डब्ल्यू को ठाउँमा WHP लेखियो भने र त्यही इक्वेसनलाई सल्भ गर्यो भने WHP को भ्यालु आउँछ। यो लेख्दाखेरि WP झुकेर लेखेको छ, यो WP नभएर WHP हो। राइट साइडमा हेर लास्टमा WHP करेक्सन गरेर लेखेकै छ, बीचमा करेक्सन नभएको। तर यही इक्वेसनलाई सल्भ गर्नको लागि यहाँनिर हेर लेखे 1/एप्सिलोन² सिएन स्क्वायर 1/WHP इक्वल टु 1। अब क्रस मल्टिप्लिकेसन गरेर सिएन लाई राइटतिर लग्यो भने के होला 1/एप्सिलोन² इक्वल टु सिएन स्क्वायर 1/WHP। दुईतिरै स्क्वायर रुट गर्यो भने लेफ्टतिर के रहला 1/एप्सिलोन, राइटतिर के आउँछ सिएन 1/WHP। राइट साइडको पहिलो इक्वेसन हेर त सिएन 1/WHP, यो पी रङ लेखेको छ, सिएन 1/WHP इक्वल टु 1/एप्सिलोन। अगेन अब यहाँ सिएन को फर्मुला चाहियो र सिएन को फर्मुला हाइपरबोलिक फर्मुलालाई युज गर्ने, cos हाइपरबोलिक n cos हाइपरबोलिक इन्भर्स 1/WHP इक्वल टु 1/एप्सिलोन। अब हेर्न सक्छौ WHP लाई लेफ्टतिर राख, बाँकी जम्मैलाई राइटतिर राख। म्याथमेटिक्स सुरु भयो। कसरी गर्ने, WH लाई राइट साइड लग्यो भने WH लाई के रे cos H लाई लग्यो भने cos हाइपरबोलिक इन्भर्स, n लाई लग्यो भने 1/n ले मल्टिप्लाई गर्ने राइट साइडमा। cos हाइपरबोलिक इन्भर्सलाई राइट साइडमा लग्यो भने पुरैको cos हाइपरबोलिक र लेफ्टतिर 1/WHP छ, दुईतिरै उल्टाइदियो भने बल्ल लेफ्टतिर WHP रहन्छ। त्यही भएर WHP इक्वल टु दुईतिरै उल्टा आएकोले राइट साइडको एक्सप्रेसन डिनोमिनेटरमा आउँछ 1/ पुरै 1/ तल के छ cos हाइपरबोलिक ब्रैकेट भित्र 1/n cos हाइपरबोलिक इन्भर्स 1/एप्सिलोन। अगेन दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर हाफ पावर फ्रिक्वेन्सी फर इन्भर्स चेबिसेभ फिल्टर। फेरि हाफ पावर निकाल्नको लागि पहिलो र इम्पोर्टेन्ट लाइन मात्र भन्दिम। खाली के लेट गर्ने भने लेट
1 by epsilon squared Cn square 1 by W is equal to 1. Then magnitude of inverse Chebyshev becomes 1 by root 2. That's why त्यही कन्डिसन लेट गरेकोमा W लाई WHP ले रिप्लेस गर्ने र त्यही इक्वेसनलाई सल्भ गर्दै जाने, खाली बीचमा Cn को फर्मुला युज गर्दाखेरि हाइपरबोलिक वाला युज गर्ने, लास्टमा WHP लाई लेफ्टतिर राखेर बाकीलाई राइटतिर राख्यो भने राइट साइडको इक्वेसन देखेकै छ, WHP इक्वल टु 1 by समथिङ। मन यो डेरिभेसन पनि बुझ्यौ? भन्दै जाउँ न, अल्छी नगर। हजुर सर बुझ्यो। ल अब तीनटा कुरा डिराइभ गरिसके, अर्डर पनि निकालिसके, WHP पनि निकालिसके, एप्सिलोन को भ्यालु पनि निकालिसके। अब क्वेशन रह्यो पोल्स र जीरोज कसरी निकाल्ने। जीरोज निकाल्नको लागि 1.5 पेजको डेरिभेसन छ, तर सिलेबस अनुसार जीरोज निकाल्ने डेरिभेसन पढ्नु छैन, त्यही भएर तिमीहरू किन एक्स्ट्रा बर्डन लिने, रादर जीरो निकाल्ने एउटा फर्मुला छ, त्यो फर्मुला मात्र हेर्ने, रिमेम्बर गर्ने, एक्जामिनेसन पोइन्ट अफ भ्यूले त्यति भए सफिसिएन्ट छ। र अघिल्लो एउटा पेजमा स्किप गरेको थिए, त्यसमा जीरोको डेरिभेसन गरेको थियो, त्यो डेरिभेसन तिमीहरू नगर्ने खाले। 10, 10:30, 11 ल त्यही भएर जीरोज निकाल्नको लागि डेरिभेसन नहेर्ने, फर्मुला खाली हाइलाइट तिमीहरूलाई गर्दैछु, राइट साइडमा हेर्ने हाइलाइट म गर्दैछु। अघि पनि सो गरेको थिए, इन्भर्स चेबिसेभ फिल्टरमा जीरोज पनि छ, पोल्स पनि छ, त्यही भएर जीरोज निकाल्ने डेरिभेसन नहेर्ने, फर्मुला डाइरेक्ट गएको र फर्मुला के हो भने WK इक्वल सेक K पाई बाई 2n। WK इक्वल टु सेक, अब कस को उल्टो सेक हो, त्यही भएर सेक K पाई बाई 2n। अब राइट साइडमा K र n को मिनिङ चाहियो। n को सिम्पल मिनिङ, n भनेको अर्डर अफ द फिल्टर, अघिको फर्मुलाबाट अर्डर निकालेको भ्यालु यहाँ राख्ने र K को भ्यालुमा अब यो फर्मुलामा भेरी मच केयरफुल हुनु। अघिसम्म सम्झ त चेबिसेभ र बटरवर्थमा K को भ्यालु 0 देखि 2n - 1 सम्म लिन्थ्यो, तर यो फर्मुलामा के केयरफुल हुने भने यो फर्मुलामा K को भ्यालु ओन्ली ऑड लिने, ऑड भ्यालु मात्र लिने, ऑड इन्टिजर मात्र लिने, सच एज 1 3 5 7 9 11 एन्ड सो अन। पहिलो कुरा। र दोस्रो कुरा, ऑड भ्यालु मात्र लियो भने कहाँसम्म लिने, त्यसको पनि अप्पर लिमिट फिक्स छ, n भन्दा ठूलो ऑड भ्यालु नलिने भन्नाले K इज ओन्ली द ऑड इन्टिजर्स अप टु n, n सम्मको। अब एक्जाम्पल भनौँ न, n को भ्यालु 4 हो भने, यहाँ पहिला 5 लाई भनौँ न, n को भ्यालु 5 हो भने K को भ्यालु 1 लिने, 3 लिने, 5 लिने, 5 पछि नलिने, फेरि 5 भन्दा ठूलो भइदिन्छ, n भन्दा ठूलो। यदि n को भ्यालु 4 छ भने फेरि ऑड भ्यालु नै लिने, 1 लिने, 3 लिने, तर 5 नलिने, 5 लियो भने त n 4 भन्दा ठूलो भइदिन्छ। द्याट्स वाइ यो दुईटा एक्जाम्पलबाट बुझ्यौ, यो गिभन फर्मुलामा केयरफुल हुने अबाउट K, K इज ओन्ली द ऑड इन्टिजर्स अप टु n। ल यो फर्मुला मात्र बुझ्यौ, डेरिभेसन त गराएकै छैन। ल अब लास्ट बाँकी रह्यो पोल्स कसरी निकाल्ने। पोल्स निकाल्नको लागि नयाँ केही पनि छैन, फर्मुला डेरिभेसन, त्यसको लागि एउटा ट्रिक छ र त्यो ट्रिक म तिमीहरूलाई सो गर्दैछु। त्यो ट्रिक न्युमेरिकलमा पनि सो गर्छु, अहिले व्हाइट बोर्डमा पनि थोरै कुरा लेखेर शेयर गर्दैछु तिमीहरूलाई। पोल्स अफ इन्भर्स चेबिसेभ फिल्टर कसरी निकाल्ने। ल हाम्रो टार्गेट हो पोल्स अफ इन्भर्स चेबिसेभ फिल्टर निकाल्नु पर्ने। हाम्रो टार्गेट हेर पोल्स अफ इन्भर्स चेबिसेभ निकाल्नु पर्ने छ। तर तिमीहरूलाई सजेस्ट म के गर्छु र बुकहरुमा पनि त्यही मेथड लेख्या हुन्छ, पोल्स अफ इन्भर्स चेबिसेभ निकाल्न अब्जेक्टिभ भए पनि हामी पोल्स अफ चेबिसेभ फिल्टर निकाल्छौं। त्यही भएर के निकाल्ने, पोल्स अफ चेबिसेभ फिल्टर।
कसरी निकाल्ने लास्ट क्लासमा दुईटा एक्जाम्पल सो गरिसके। फेरि सम्झ, निकाल्नु छ पोल्स अफ इन्भर्स चेबिसेभ। ट्रिक के हो भने पहिला पोल्स अफ चेबिसेभ फिल्टर निकाल र मानौँ एउटा कुनै पोल है, जतिवटा पनि पोल आउन सक्छ। मानौँ पोल यस्तो आयो, ए प्लस जेबी आयो। मानौँ यो पोल्स यसरी आयो, ए प्लस जेबी। स्योर छ पोल्स जेनरली कम्प्लेक्स भ्यालु हुन्छ र रियल पार्ट मानौँ ए आयो, इमेजिनरी पार्ट जे आयो। त यस्तो मानौँ पोल्स आयो। अब तिमीहरू पढेको फर्मुला युज गर्दैछु। कुनै पनि पोल्स कार्टेसियन फर्ममा छ भने यसलाई आर ई टु द पावर जे थीटा को फर्ममा लेख्न पाइन्छ। दिस क्यान बी रिटेन एज आर इन्टु ई टु द पावर जे थीटा। अब तिमीहरूलाई नै सोधौँ भन त, यो फर्मुलामा आर को भ्यालु कति? ए प्लस जेबी इक्वल टु आर ई टु द पावर जे थीटा लेख्यो भने छिटो भन न, आर को भ्यालु कति? ल जसले बोल्यो साउन्ड खासै राम्रो आएन है, राम्ररी सेट गर। ए ल ल स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर बच्चैदेखि पढ्या छौ र थीटा को भ्यालु पक्कै अब जानिसक्यो। tan इन्भर्स इमेजिनरी पार्ट बाई रियल पार्ट बी बाई ए। ल अहिलेसम्म म जे गरेको छु चेबिसेभको लागि गरेको छु हेर। अब यहाँनिर आउँछ इन्भर्स चेबिसेभको लागि केयर गर। इन्भर्स चेबिसेभको पोलको भ्यालु आइसक्यो। ल इन्भर्स चेबिसेभको पोल इज इक्वल टु माइनस आर ए होइन ल अब इन्भर्स चेबिसेभको पोलको लोकेसन डाइरेक्ट यसरी हो, 1/r इन्टु ई टु द पावर माइनस जे थीटा। ल कन्सेप्ट के आयो भने यसलाई कन्क्लुड गर्दिउँ। इन्भर्स चेबिसेभको पोल निकाल्नु छ भने पहिला चेबिसेभको पोल निकाल्ने। त्यो पोललाई पोलार फर्ममा आर ई टु द पावर जे थीटाको फर्ममा रिप्रेजेन्ट गर्ने र जम्मै पोलको आरलाई उल्टो गरिदिने, 1/r गरिदिने। जम्मै पोलको साइनलाई उल्टो गरिदिने भन्नाले थीटाको ठाउँमा माइनस थीटा लेख्ने हो। नाउ दिस गिव्स द पोल लोकेसन अफ इन्भर्स चेबिसेभ फिल्टर। यही हो इन्भर्स चेबिसेभ फिल्टरको पोल लोकेसन। नयाँ फर्मुला चाहियो। म्याग्निट्युडलाई के गर, रेसिप्रोकल गर, आर को ठाउँमा 1/r लेख, फेजलाई निगेट गर, थीटाको ठाउँमा माइनस थीटा लेख। दिस गिव्स पोल लोकेसन अफ इन्भर्स चेबिसेभ फिल्टर। ल भन यो कन्सेप्ट बुझ्यौ? यस सर। ल यति बुझ्यौ भने अब तिमीहरूलाई एउटा कम्प्लिट न्युमेरिकल सो गर्दैछु। इन्भर्स चेबिसेभ फिल्टरमा सबै आउने गरी अर्डर कसरी निकाल्ने, हाफ पावर फ्रिक्वेन्सी कसरी निकाल्ने, एप्सिलोन कसरी निकाल्ने, जिरोज कसरी निकाल्ने, पोल्स कसरी निकाल्ने, अघि जुन चारवटाको डेरिभेसन र एउटाको विदाउट डेरिभेसन सो गरेका थिए ती जम्मैलाई हुने गरी तिमीहरूलाई एउटा न्युमेरिकल अब कम्प्लिट इक्जाम्पल सो गर्दैछु। अगेन इक्जाम्पल्सहरू घरमा आफै गर्यो चाँडै बुझ्छौ, सुन्दै मात्र बस्यो, एक दुई दिन बुझ्छौ, त्यसपछि पटक्कै केही बुझ्दैनौ, सबै बिर्सिसकेका हुन्छौ। त्यसपछि फेरि अब या त ट्युसन पढ्ने या त अर्को सेममा इक्जाम दिने। ल अब यहाँनिर फर्मुलाहरू लिस्टिङ गरेको छ, किन म लिस्ट गरौँ र अघि सबै फर्मुला 1 by 1 सो गरिसकेँ म। अब त्यसैको लागि यहाँनिर एउटा इक्जाम्पल। ल क्वेसन के हो भने लेफ्टतिर क्वेसनलाई हाइलाइट गर्दैछु हेर। अल्फा मिन को भ्यालु 18 dB, अल्फा मैक्स को भ्यालु 0.25 dB, WS को भ्यालु 1400 रेडियन पर सेकेन्ड, WP को भ्यालु 1000 रेडियन पर सेकेन्ड। हाम्रो काम हो इन्भर्स चेबिसेभ फिल्टरको पोल र जिरोज निकाल्नु पर्ने, तल खाली भनेको छ, तर म सबै निकाल्न सिकाउँदैछु, हालाकि सबैको युज हुन्छ नै। ल अब यो फर्मुला हेर, सबभन्दा पहिला एप्सिलोन निकाल्दैछु। एप्सिलोनको फर्मुला अघि डिराइभ गरिसकेको छु, 1/√10 to the power अल्फा मिन बाई 10 - 1। क्वेसनमा अल्फा मिनको भ्यालु गिभन छ, सब्स्टिट्युट गरे, यसको भ्यालु आयो 0.1269। ल पहिलो क्याल्कुलेसन गरे। दोस्रो अर्डर निकाल्नु पर्ने, अघि भर्खर अर्डरको फर्मुला सो गरेको थिए, कस हाइपरबोलिक इन्भर्स
स्क्वायर रूट अफ पुरै 10 अल्फा मिन बाई 10 माइनस 1 डिवाइडेड बाई 10 टू द पावर अल्फा म्याक्स बाई 10 माइनस 1 पुरै डिवाइडेड बाई दुईटा कुरा तल भनेको थिएँ डब्लुपी को भ्यालु गिभन छैन भने डब्लुएस को भ्यालु गिभन छैन भने कस हाइपरबोलिक इन्भर्स 1 बाई डब्लुपी डब्लुएस को पनि भ्यालु गिभन छ भने तल कस हाइपरबोलिक इन्भर्स डब्लुएस बाई डब्लुपी त्यही भएर राइट साइडमा हेर कस हाइपरबोलिक इन्भर्स डब्लुएस बाई डब्लुपी हो। अब अल्फा मिन पनि थाहा छ अल्फा म्याक्स पनि थाहा छ डब्लुएस र डब्लुपी पनि थाहा छ यो भ्यालु राखेर सब्स्टिट्युट गर राइट साइडमा हेर त्यसको भ्यालु आउँछ 4.8098 र 4.80 समथिङ आयो भने तिमीहरूलाई पहिलादेखि भनेको जहिले पनि लार्जर इन्टिजर भ्यालु लिने र 4 पॉइंट समथिङको ठाउँमा 5 लिने 5 आयो दुईटा क्याल्कुलेसन गरिसके एप्सिलोन पनि निकाले अर्डर पनि निकाले। अब हाफ पावर फ्रिक्वेन्सी निकाल्नु छ यसको पनि अघि फर्मुला थियो WHP इक्वल टु 1 बाई cos हाइपरबोलिक ब्रैकेट भित्र 1 बाई n cos हाइपरबोलिक इन्भर्स 1 बाई एप्सिलोन थियो एप्सिलोन आइसी लेखे पनि एप्सिलोन थियो। अब हेर एप्सिलोन निकालिसकेको छ ननिकालेको भए यहाँनिर चाहिन्थ्यो n पनि निकालिसकेको छ ननिकालेको भए यहाँनिर चाहिन्थ्यो। अब एप्सिलोन थाहा छ n थाहा छ यही दुईटा भ्यालु यसमा सब्स्टिट्युट गरेर फाइन्ड आउट गर लास्टमा यसको भ्यालु आउँछ हेर 0.8558 रेडियन पर सेकेन्ड। ल तीनटै कुरा आयो तर मेजर कुरा मलाई सिकाउनु थियो जीरोज र पोल्स कसरी निकाल्ने र यो तीनटा त भेरी सिम्पल वेजबाट आयो। अब जीरोज र पोल निकाल्न सिकाउँदैछु। जीरो र पोल निकाल्नु छ अर्डर कति आइसक्यो फिफ्थ अघि मैले भनेको कुरा सम्झ फिफ्थ अर्डर इन्भर्स चेबिसेभको पोल निकाल्नु छ हामीलाई। अघि मैले व्हाइट बोर्डमा के भनेको थिएँ फिफ्थ अर्डर इन्भर्स चेबिसेभको पोल निकाल्नु छ भने पहिला फिफ्थ अर्डर चेबिसेभको पोल निकाल पहिला फिफ्थ अर्डर चेबिसेभको पोल निकाल पक्कै फिफ्थ अर्डर भएकोले 5 वटा पोल्स आउँछ। अब त्यो डेरिभेसन तिमीहरूलाई चेबिसेभमा पढाइसकेकोले फेरि म यो डेरिभेसन सो गरिन किन अहिले चेबिसेभको पोल निकालिदैछ त्यही भएर जम्मै चेबिसेभको पोलहरूको भ्यालु यसरी आएको छ। हेर पोल्सहरू के आएको छ त्यो हेर्न सक्छौ यहाँनिर लिस्टिङ गरिदिएको छु। हेर चेबिसेभको पोल्सहरू के आएको छ। चेबिसेभको पहिलो पोल के आएको छ भने माइनस 0.60 माथि निकालिसकेको छ चेबिसेभ पढाइसकेको छु तर माइनस 0.060628 डब्लु को भ्यालु 0 हुनुको मिनिङ प्लस माइनस j0 हो। दोस्रो रुट र तेस्रो रुट यसरी आथ्यो माइनस 0.49043 प्लस j 0.68735 दोस्रो रुट तेस्रो रुटमा माइनस साइन राख्ने यसैमा माइनस 0.49043 माइनस j 0.68735 ल तेस्रो रुट पनि आयो। अब चौथो पोल र पाँचौं पोलको लागि नेक्स्टबाट दुईटा भ्यालु लेख्ने प्लस माइनस गरेछ। सबलाई थाहा छ पोलको रियल पार्टलाई सिग्मा के भनिन्छ पोलको इमेजिनरी पार्टलाई डब्लु के भनिन्छ त्यही सेन्समा सिग्मा र डब्लु लेखेको जो चौथो पोलको भ्यालु माइनस 0.187328 प्लस j 1.1121588 पाँचौं पोल माइनस 0.187328 माइनस j 1.1121588 ल पाँचवटा पोल्स आयो। अघि मैले भनेको थिएँ जम्मै पोल्सलाई पोलार फर्ममा r e टु द पावर थीटामा लेख्ने। ल पहिलो रोमा हेर एउटा पोल छ भने त्यो कन्डिसनमा इमेजिनरी पार्ट 0 भएकोले पक्कै त्यसको म्याग्निट्युड रियल पार्टकै एब्सोल्युट भ्यालु हुन्छ र फेज निकाल्यो भने tan इन्भर्स इमेजिनरी पार्ट बाइ समथिङ 0 बाइ समथिङ भनेको 0 tan इन्भर्स 0 थियो भने 0 डिग्री आयो। तर पहिलो पोलको r को भ्यालु आयो 0.606208 र थीटाको भ्यालु आयो 0 डिग्री। नेक्स्ट रोमा हेर्यो भने दुईटा पोल छ दुईटा मध्ये दुईटैमा के खाली फरक छ भने एउटामा इमेजिनरी साइन प्लस छ अर्कोमा इमेजिनरी साइन माइनस छ बाँकी सेमै हो। द्याट्स वाइ दुईटैको म्याग्निट्युड सेम हुन्छ त्यही भएर नेक्स्ट रोमा भएको दुईटा पोल्सको म्याग्निट्युड यति नै हो। सिन्स रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर गर्यो भने साइन प्लस भए पनि माइनस भए पनि स्क्वायरले खाइदिइहाल्छ। त्यही भएर नेक्स्ट रोको दुईटै पोल्सको r को भ्यालु हो 0.844936
तर थीटाको भ्यालु एउटा प्लस आउँछ एउटा माइनस आउँछ रिजन एकचोटी इमेजिनरी पार्ट प्लस छ एकचोटी इमेजिनरी पार्ट माइनस छ त्यही भएर थीटाको भ्यालु सेम बट प्लस र माइनस दुईटा आउँछ दुईटालाई एकैचोटी म लेखेँ थीटाको भ्यालु भनेकै tan इन्भर्स इमेजिनरी पार्ट बाइ रियल पार्ट गरेर जति एंगल आउँछ त्यसको प्लस र माइनस दुईटै लेखेर एंगल आउँछ प्लस माइनस 54.49 डिग्री फाइनली नेक्स्ट रोमा पनि दुईटा पोल छ अघि जस्तै सम्झ दुईटै पोल्सको म्याग्निट्युड सेम हो त्यही भएर म्याग्निट्युड एउटा मात्र आयो 1.127825 तर पोल्स अगेन अघि जस्तै फेजको भ्यालु नेगेटिभ र पोजिटिभ दुईटै आउँछ फेरि इन्भर्स tan इन्भर्स अफ इमेजिनरी बाइ रियल गर्ने एंगल निकाल्ने त्यसको प्लस माइनस दुईटै भ्यालु लेख्ने प्लस माइनस 80.44 डिग्री ल अहिले भर्खर मैले के निकाले चेबीसेभ फिफ्थ अर्डरको पाँचवटा पोल्स र जम्मै पोल्सलाई r e to the power j थीटा मा लेखे दैट्स व्हाई अब इन्भर्स चेबीसेभ को कसरी क्याल्कुलेट गर्ने फर्मुला अघि सो गरिसकेको छु स्ट्र्याटेजी इन्भर्स चेबीसेभ को निकाल्नु छ भने सिम्पली के गर्ने r को ठाउँमा 1/r लेख्ने त्यही भएर हेर त पहिलो r के थियो 0.606208 त्यही भएर यसैलाई रेसिप्रोकल गर त्यही भएर पहिलो पोल लोकेसनको r को भ्यालु आयो 1.649588 0 लाई नेगेट गर्यो भने 0 को 0 हो ल यो आयो यसैलाई सर्टमा यसरी लेखिया छ 1 point यसलाई नियरली इक्वल टु 1.65 लेखिया छ फेजलाई जहिले पनि एंगलको नोटेसनमा लेखिन्छ त्यही भएर r को भ्यालु यो हो थीटाको भ्यालु यो हो 0 डिग्री ल नेक्स्ट बाट निकाल्यो भने त्यो कन्डिसनमा 1.184306 हो कसरी निकाल्ने अघिको म्याग्निट्युड थियो 0.844376 त्यसैलाई रेसिप्रोकल गरेर यति भ्यालु आउँछ एंगलको भ्यालु निकाल्दाखेरि यहाँनिरको प्लसको एंगल लिएर काम गर्यो भने त्यसको माइनस आउँछ त्यही भएर माइनस आयो माइनसबाट यो आयो यहीँनिर सम्झ दुईटै एंगल आउँछ प्लसको लागि लियो भने के आउँछ एंगल यो माइनस आउँछ त्यही भएर यहाँ पनि दुईटै एंगल आयो यहाँनिर छुटाएको छ माइनस मात्र नलेख्ने माइनस प्लस दुईटै लेख्ने सिन्स माथिको प्लस तल माइनस हुन्छ माथिको माइनस तल प्लस हुन्छ त्यही भएर यो माइनस प्लस दुईटै लेख्ने म्याग्निट्युड त सेमै हो 1/r तीनटा पोल्स आइसक्यो इन्भर्स चेबीसेभको नेक्स्ट दुईटा पोल्सको लागि फेरि हेर अघिको चेबीसेभको पोलको r लाई 1/r गर 0.88666 आउँछ अघिको एंगललाई नेगेट गर पोजिटिभको ठाउँमा नेगेटिभको ठाउँमा पोजिटिभ आउँछ त्यही भएर यहाँ पनि छुटा छ प्लस माइनस दुईटै हुन्छ नेक्स्ट वाइ यहाँबाट पनि दुईटा पोल्स आयो अब यो जुन लास्ट कलम हो नि लास्ट कलम भनेकै इन्भर्स चेबीसेभको पाँचवटै पोल्सको लोकेसन आइसक्यो पाँचवटै पोल्सको लोकेसन आइसक्यो ल चारवटा कुरा निकाल्न सिकाएँ अहिलेसम्म एप्सिलोन को भ्यालु निकाले अर्डर n को भ्यालु निकाले हाफ पावर फ्रिक्वेन्सी निकाले भर्खर इन्भर्स चेबीसेभको पोल निकाल्नको लागि नयाँ कुरा यही थियो पहिला चेबीसेभको पोल निकाल्ने जम्मैलाई r e to the power j थीटामा लेख्ने र जम्मै r लाई 1/r जम्मै थीटालाई माइनस थीटाले रिप्लेस गर्यो भने त्यही नयाँ भ्यालुले जुन नयाँ पोल लोकेसन दिन्छ त्यही पोल लोकेसनको नाम हो त्यही पोल लोकेसनको नाम हो इन्भर्स चेबीसेभको पोल लोकेसन अब लास्ट बाँकी रह्यो जिरोज कसरी निकाल्ने जिरोको लागि अघि फर्मुला भनेको थिएँ अब फेरि हेर यसलाई ओरिजिनल फर्ममा सब्स्टिट्युट गरेको छ हुनाले अघि हाम्रो के थियो पोलार फर्ममा थियो r e to the power j थीटा त्यसलाई फेरि रेक्टेंगुलर फर्ममा चेन्ज गरेको रेक्टेंगुलर फर्ममा चेन्ज गर्न आउँछ नै इलेक्ट्रिसिटी सब्जेक्टमा तिमीहरु पढ्या थियो कार्टेसियनलाई पोलारमा कसरी लेख्ने पोलारलाई कार्टेसियनमा कसरी लेख्ने लेख्न सक्छौ क्याल्कुलेटर छ भने त जन सजिलो छ पोलार फर्म टु कार्टेसियन डाइरेक्ट कन्भर्ट हुन्छ कन्भर्ट गरेर हेर पाँचवटा पोल्सको भ्यालु लेखिसके यो पहिलो पोल यहाँनिर प्लस माइनस गरेर दोस्रो पोल यहाँ पनि प्लस माइनस गरेर तेस्रो र चौथो पोल पाँचौं पोल अब फाइनली जिरो निकाल्ने फर्मुला मात्र हाइलाइट गरिदियो भने पुग्छ जिरो को लागि अघि फर्मुला भनेको थिए wk = सेक k π/2n तर यहाँनिर भेरी मच केयरफुल हो भनेको थिए यो फर्मुलामा राइट साइडमा k को भ्यालु ओन्ली द अड अप टु n र क्वेशन अनुसार n को भ्यालु 5 छ एकैछिन है एउटा फोन उठाउँछु म
ल म फेरि कन्टिन्यू गरेँ अहिलेकै कुरालाई सो गर्दैछु। फेरि यसलाई म रिपिट भने पोल्स निकालिसके, जिरोज निकाल्ने फर्मुला थियो WK = K π/2n। द राइट साइडमा जुन के छ त्यो के को ठाउँमा ओन्ली द अड इन्टिजर अप टु n लिने, n को भ्यालु 5 भएकोले k को भ्यालु 1 3 5 लिने, 5 भन्दा ठुलो नलिने। त्यही भएर k को भ्यालु 1 लिँदाखेरि k को ठाउँमा 1 राख, सेक π/2n, n को भ्यालु 5 हो, एंगल निकाले यति आयो। k को भ्यालु 3 राख, माथि 3 π हो, तल त 5 दुनी 10 हो, यति आयो। र त्यसपछि k को ठाउँमा 5 ल्याउ, 5 लियो भने त्यसको भ्यालु इन्फाइनाइट आयो। जे होस्, 3 वटा जिरोज को लोकेसन आयो। यही 3 वटा लोकेसन भनेको जिरो को लोकेसन हो। यति गर्यो भने हाम्रो टार्गेट फिनिश हो। यति गर्यो भने हाम्रो टार्गेट फिनिश हो। ल भन, कतै कन्फ्युजन छ यो न्युमेरिकलमा? छैन सर। ल छैन भने तेस्रो मेथड पनि सक्यो। त्यस तीनटै मेथडसम्म हेर है, एउटा पनि डेरिभेसनमा छुटाएको छैन, एउटा पनि को न्युमेरिकल छुटाएको छैन। एक्जामिनेसन पोइन्ट अफ भ्यूले सबैको डेरिभेसन र न्युमेरिकल चाहियो। तर अब जुन चौथो मेथड पढ्नु छन् त्यो चौथो मेथडको सिलेबसले नै भनेको छ यसको क्यारेक्टरिस्टिक र रिस्पोन्स कस्तो हुन्छ हेर्ने, यसलाई कम्पेयर गर्ने विथ चेबिसेव, बटरवर्थ एन्ड इन्भर्स चेबिसेव। तर यसको फर्मुलाको डेरिभेसन पनि पढ्नु छैन, त्यसको न्युमेरिकल पनि पढ्नु छैन। द्याट्स वाइ फर्मुलाको डेरिभेसन र न्युमेरिकल दुईटै नभएकोले यो च्याप्टरको लागि म तिमीहरूलाई एउटा असाइनमेन्ट क्रिएट गर्दैछु। र त्यो असाइनमेन्टमा तिमीहरूले के गर्नु पर्यो भने त्यही चौथो मेथड जुन अब सो गर्न लाग्छु, चौथो मेथडको बारेमा नट मोर देन 2 पेजेस या त हातले लेख्ने या कतैबाट कम्प्युटर जेनेरेटेड इन्फर्मेसनलाई कम्पाइल गरेर राम्रो फर्ममा राख्ने, त्यसलाई सबमिट गर्ने असाइनमेन्टमा क्रिएट गर्दैछु। तर त्योभन्दा पहिला 2-4 लाइन इन्फर्मेसन भनिहालौँ। त्यो भन्नको लागि फेरि म आफ्नो इन्भर्स चेबिसेवको एउटा कुरालाई सो गर्न लाग्छु। अघि मैले पढाएको इन्भर्स चेबिसेवमा हेर, इन्भर्स चेबिसेवको अघि मेरो ओरिजिनल नोट्सको यो थियो, यो पनि गराइ नै सकेको छु, खालि एउटा कुरा हाइलाइट गर्दैछु। सुरुको पास ब्यान्ड, पछिको स्टप ब्यान्ड। पास ब्यान्डमा एउटा पनि रिपल छैन। हेर त, पास ब्यान्डमा रिपल नभएर फ्ल्याट लाइन जस्तो छ, तर स्टप ब्यान्डमा फ्ल्याट लाइन नभएर साइनोसोइडल रिपल जस्तो आएको छ। यही कुरालाई लिएर अहिलेसम्म 3वटा फिल्टरलाई एउटा एप्रोप्रिएट नाम दिउँ। पहिला दिएकै छु दुईटालाई। बटरवर्थमा नाइदर पास ब्यान्ड नर स्टप ब्यान्डमा कतै पनि रिपल थिएन, त्यही भएर त्यसको नाम थियो म्याक्सिमली फ्ल्याट। चेबिसेव फिल्टरमा माथि पनि यही फिगर छ, हेर्न सक्छु, फिगर नम्बर 1। चेबिसेवमा पास ब्यान्डमा रिपल आउँछ, स्टप ब्यान्डमा रिपल आउँदैन, त्यही भएर चेबिसेव फिल्टरको अर्को नाम हो पास ब्यान्ड रिपल फिल्टर। तेस्रो भर्खर जुन भने इन्भर्स चेबिसेव फिल्टरमा पास ब्यान्डमा रिपल आउँदैन, स्टप ब्यान्डमा रिपल आउँछ, त्यही भएर चाहिँ इन्भर्स चेबिसेव फिल्टरको अर्को नाम हो स्टप ब्यान्ड रिपल फिल्टर। तिनटै नाम सिक्वेन्सियली भनौँ, बटरवर्थ म्याक्सिमली फ्ल्याट, चेबिसेव पास ब्यान्ड रिपल, इन्भर्स चेबिसेव स्टप ब्यान्ड रिपल। अब चौथो पोसिबिलिटी के देखिन्छ होला? पास ब्यान्ड र स्टप ब्यान्ड दुईटैमा रिपल हुन सक्छ हो। अब यही चौथो मेथड्स भनेको कावर और इलिप्टिकल हो। कावर और इलिप्टिकल भनेको त्यस्तो फिल्टर हो जुन फिल्टरमा बोथ पास ब्यान्ड एन्ड स्टप ब्यान्डमा रिपल हुन्छ। त्यसको लागि थोरै इन्फर्मेसन नेक्स्ट स्लाइडबाट सो गर्दैछु, बाँकी तिमीहरूलाई असाइनमेन्ट दिन्छु, त्यो असाइनमेन्टमा मलाई सबमिट गर्ने। कावर र इलिप्टिकलको मेजर थिम भनेकै के हो भने त्यस्तो जुनमा हेर्न सक्छु लाइन सेकेन्ड लाइन के हो भने कावर और इलिप्टिकल फिल्टर को मेजर objective of obtaining a response which is equal ripple in both pass band and stop band। पास ब्यान्डमा पनि रिपल हुन्छ, स्टप ब्यान्डमा पनि रिपल हुन्छ, र यही पास एन्ड स्टप ब्यान्ड दुईटैमा रिपल हुने फिल्टरलाई भनिन्छ कावर और इलिप्टिकल फिल्टर। अब तिमीहरूलाई असाइनमेन्ट के दिँदैछु भने कावर और इलिप्टिकल फिल्टर भनेको के, त्यसको रिस्पोन्स कस्तो हुन्छ र त्यसलाई बटरवर्थ चेबिसेव इन्भर्स चेबिसेवसँग कम्पेयर गर्ने
र नट मोर देन 2 पेजेस इन्फर्मेसन मलाई सबमिट गर्ने। ल बुझ्यो थिम? ल फेरि बुझे सर। ल एकजनाले फेरि भन्न भनेकोले भनिहालौँ। बटरवर्थमा कहीँ पनि रिपल नभएकोले म्याक्सिमली फ्ल्याट। चेबी सेभमा पास ब्यान्डमा रिपल थियो, स्टप ब्यान्डमा थिएन, त्यही भएर पास ब्यान्ड रिपल फिल्टर। इन्भर्स चेबी सेभमा पास ब्यान्डमा रिपल थिएन, स्टप ब्यान्डमा रिपल थियो, त्यही भएर त्यसको नाम स्टप ब्यान्ड रिपल फिल्टर। अब चौथो कावर और इलिप्टिकल फिल्टर भनेको त्यस्तो फिल्टर हो जुन फिल्टरको बोथ पास ब्यान्ड एन्ड स्टप ब्यान्डमा रिपल्स हुन्छ, त्यही भएर यसको नाम हो इक्वल रिपल इन पास ब्यान्ड एन्ड स्टप ब्यान्ड फिल्टर। अब तिमीहरूको असाइनमेन्ट के हो भने इलिप्टिकल फिल्टरको डिफिनिसन, त्यसको रिस्पोन्स कस्तो हुन्छ, डेरिभेसन नगर्ने, त्यसको रिस्पोन्स कस्तो हुन्छ फिगरको हेल्पबाट सो गर्ने, र त्यही इलिप्टिकल फिल्टरलाई चेबिसेभ, इन्भर्स चेबिसेभ र बटरवर्थसँग 2-4वटा पोइन्ट्समा कम्पेयर गर्ने, कसको कम्प्लेक्सिटी हाई, कसको ट्रान्जिसन ब्यान्ड कम, हैन, कसको हायर अर्डर, कसको लोअर अर्डर एन्ड सो अन, यस्ता पोइन्ट्सहरूलाई कम्पेयर गर्ने र नट मोर देन 2 पेज लेखेर मलाई सबमिट गर्ने। ल अघि जसले सोधेको थियो क्लियर भयो के तिमीले गर्नु छ? ल फेरि अब यो बुझ्नको लागि अघिसम्म पढेको कुरालाई थोरै हाइलाइट गरौँ। अघिसम्म जुन 4वटा मेथड पढ्यो त्यो 4वटै मेथडको मेजर टास्क के हो भने लो पास फिल्टरलाई कसरी एप्रोक्सिमेट गर्ने। यसको मिनिङ त्यसले के गर्थ्यो, अहिलेसम्म पढेको जम्मै फिल्टरले इनपुटमा आएको सिग्नल्सको लोअर फ्रिक्वेन्सी कम्पोनेन्टलाई मजाले पास गर्थ्यो र हायर फ्रिक्वेन्सी कम्पोनेन्टलाई मजाले स्टप गर्थ्यो। त्यही भएर फिल्टरिङ गरेकै हो। के सेन्समा? फ्रिक्वेन्सीको सेन्समा लोअरलाई पास गर्ने, हायरलाई स्टप गर्ने। तर अब एउटा युजफुल काइन्ड अफ फिल्टर पढ्न लाग्छौँ जुन फिल्टरलाई भनिन्छ डिले फिल्टर। र डिले फिल्टरको मेजर और डिफिनिसन के हो भने त्यस्तो फिल्टर जुन फिल्टरले इनकमिङ अल कम्पोनेन्टलाई इक्वल एमाउन्टले डिले अकर गराउँदै आउटपुटमा जेनेरेट गर्छ भने त्यसैको नाम हो डिले फिल्टर। वन्स अगेन, त्यस्तो फिल्टर जुन फिल्टरले आफ्नो इनपुटमा आएको जम्मै कम्पोनेन्ट्स है, जम्मै फ्रिक्वेन्सी, अघि लो पासमा के थियो, लोअर फ्रिक्वेन्सी पास गर्ने, हायर फ्रिक्वेन्सी नगर्ने, तर यसले के गर्छ भने इनपुटमा जे जति कम्पोनेन्ट और जे जति फ्रिक्वेन्सीको सिग्नल आएको छ जम्मैलाई पास गर्ने, तर खाली के गर्ने भने जम्मै कम्पोनेन्टलाई इक्वल एमाउन्ट अफ डिले अकर गराउँदै। जस्तो एज्युम गरौँ न 2 सेकेन्डको लागि, सेकेन्ड त ठुलो कुरा हो कम्प्युटर वर्ल्डमा, त्यही पनि भनौँ 2 सेकेन्डको डिले फिल्टर कोही छ भने उसले के गर्छ भने इनपुटमा आएको जम्मै सिग्नललाई 2 सेकेन्ड पछि पठाउँछ। यसको मिनिङ 10 बजे आएको सिग्नललाई 10 बजेर 2 सेकेन्डमा पठाउँछ, 10 बजेर 1 सेकेन्डमा आएको सिग्नललाई 10 बजेर 3 सेकेन्डमा पठाउँछ, 10 बजेर 5 सेकेन्डमा आएको सिग्नललाई 10 बजेर 7 सेकेन्डमा पठाउँछ। भन्नाले के देखियो यो 3टा एक्जाम्पलबाट? इनपुटमा जे जति आउँछ ती जम्मैलाई इक्वल एमाउन्ट अफ डिले अकर गराउँदै आउटपुटमा पठायो भने त्यसैको नाम हो डिले फिल्टर। तर डिले फिल्टरको मेजर टास्कै हो टाइम डिले अफर गराउने, त्यही भएर तल लेखेको छ हैन। तर डिले फिल्टरमा टाइम डिले चाहियो हामीलाई। फेरि एउटा यहाँनिर प्रब्लम आयो, अहिलेसम्म पढेको फिल्टर जहिले पनि फ्रिक्वेन्सी डोमेनमा काम गर्छ। यत्रो न्युमेरिकल गर्यो, डेरिभेसन गर्यो, जहाँ पनि डब्लु डोमेनमै काम गरेको थियो, डब्लु भनेको फ्रिक्वेन्सीमा। बट टाइम डिले फ्रिक्वेन्सी डोमेन क्वान्टिटी हैन, त्यो त टाइम डोमेन क्वान्टिटी हो। द्याट्स वाइ अब म डिले फिल्टर अहिले एकछिनलाई छोड्दैछु, नयाँ टपिक सुरु गर्दैछु। वाट इज टाइम डिले एन्ड वाट इज द रिलेसनसिप बिट्विन टाइम डिले एन्ड हैन फ्रिक्वेन्सी अफ द फिल्टर। भन्नाले फिल्टरको फ्रिक्वेन्सीको क्यारेक्टरिस्टिक र डिले फिल्टरको टाइम डिले भन्ने टाइम क्वान्टिटीको बीचमा एउटा म्याथमेटिकल रिलेसन डिराइभ गर्न जाँदैछु। र त्यही रिलेसन डिराइभ गर्नको लागि डिले फिल्टर अहिले छोडे एउटा फर्मुला डिराइभ गर्छु, त्यो फर्मुलालाई युज गरेर त्यो डिले फिल्टर फेरि सुरु गर्छु। ल पहिला टाइम डिलेलाई डिफाइन गरौँ। सजिलो छ टाइम डिले। त्यसको लागि हेर त, कुनै एउटा सिस्टमले डिले डी अफर गर्छ। डी भनेको द भ्यालु अफ डिले, त्यही भएर यो डी हो है, ठिका जस्तो देखिया होला नि। डिले पछि क्यापिटल डी लेखेको छु र भन्नुको मिनिङ के हो भने देयर इज अ सिस्टम
that provides delay equal to d unit of time. भन्नाले यदि इनपुटमा म यो सिग्नल दियो भने पक्कै आउटपुट सिग्नल यस्तो आउँछ किन 0 सेकेन्डको सिग्नल d सेकेन्डमा आउँछ 1 सेकेन्डको सिग्नल 1 प्लस d सेकेन्डमा आउँछ यदि यो लास्ट भ्यालु 5 हो भने यहाँनिर 5 को भ्यालु 5d मा आउँछ यसको मिनिङ के हो इनपुटको जम्मै सिग्नललाई एक्ज्याक्ट अमाउन्ट डिले अफर गराउने भएकोले यसको नाम डिले क्वान्टिटी हो र फिगर पनि बुझेको छु यदि म v1 यसरी दियो भने v2 यस्तो आउँछ यही v1 र v2 को फिगर हेरेर तल एउटा इक्वेसन लेख्न सकिन्छ d2 इक्वल v1 t minus d नाले के भन्नु खोजेको आउटपुट इज एक्ज्याक्टली इनपुट टु exactly input भन्न खोजे the output is exactly equal to input with t minus d that means minus d or d delay अब तिमीहरु सिग्नल सब्जेक्ट पढ्या छौ कहीं पनि t माइनस लेख्या छ भने त्यसले डिले बुझाउँछ t प्लस लेख्या छ भने त्यसले एडभान्स बुझाउँछ अहिले डिले भएकोले t माइनस लेखे अब फेरि एज्युम गर्दै छु लेट v1 इज अ साइनोसोइडल सिग्नल यस्तो v1 इक्वल टु a sin wt plus 5 wt भनेको एंगल हो 5 भनेको v1 को फेज हो देन v2 लेख्नु पर्यो भने सिम्पली के हेर त माथिको फर्मुला अनुसार v1 भन्ने एक्सप्रेसनमा t को ठाउँमा t minus d राख v2 आउँछ दैट्स व्हाई v2 इक्वल टु a sin t को ठाउँमा t minus d राख w into t wt w into d wd त्यही भएर wd minus wt minus wd plus 5 त छदैछ अब यही दुईटालाई पोलार फर्ममा रिप्रेजेन्ट गर्दैछु पोलार फर्ममा रिप्रेजेन्ट गर्यो भने तल हेर म्याग्निट्युड भनेको एम्प्लिट्युड त्यही भएर r को ठाउँमा के लेखे a यसमा फेज अघि नै भने 5 हो त्यही भएर यसको फेज कति लेखे 5 देन v2 लाई पनि पोलार फर्ममा लेख्यो भने म्याग्निट्युड स्टिल a नै छ त्यही भएर म्याग्निट्युड को भ्यालु a तर एंगल w थीटा हो w थीटा बाहेकको एंगल बाहेककोले फेज दिन्छ त्यही भएर w थीटा बाहेक कति टर्म रह्यो 5 minus wd त्यही भएर फेज को भ्यालु 5 minus wd अब ट्रान्सफर फंक्सन निकाल्दै छु म ट्रान्सफर फंक्सन भनेकै v2 by v1 हो त्यही भएर यहाँ हेर v2 by v1 मीन्स ट्रान्सफर फंक्सन र v2 by v1 डिवाइड गरेर a र a क्यान्सल भयो हो 5 र 5 क्यान्सल भयो त्यही भएर म्याग्निट्युड 1 आयो फेज माइनस wd आयो त्यही भएर v2 by v1 इज द ट्रान्सफर फंक्सन अफ डिले सिस्टम र यो सिस्टम को ट्रान्सफर फंक्सन को म्याग्निट्युड 1 आयो फेज को भ्यालु माइनस wd आयो एक्सपोनेन्शियल फर्ममा लेख्न पाइयो एक्सपोनेन्शियल फर्ममा यसैलाई r e to the power j थीटा लेखिन्छ त्यही भएर v2 by v1 इक्वल टु r को ठाउँमा 1 भएकोले 1 लेखे e to the power माइनस e to the power j र थीटा को ठाउँमा माइनस wd भएकोले e to the power माइनस j थीटा थीटा को ठाउँमा wd राखे e to the power माइनस j wd म्याग्निट्युड 1 भएकोले नलेखे पनि हुन्छ अहिले हाइलाइट गर्न लागेको जसरी फिल्टरमा कामलाई सिम्प्लिफाई गर्नको लागि नर्मलाइजेसन गरिन्छ दैट मीन्स w को भ्यालु 1 रेडियन पर सेकेन्ड लिएर काम गरिन्छ सिमिलरली डिलेमा पनि नर्मलाइजेसन लिएर काम गर्यो भने सजिलो हुन्छ त्यही भएर फर नर्मलाइजेसन d को भ्यालु एज्युम 1 गर्दै छु 1 गर्यो भने त्यो कन्डिसनमा v2 by v1 माथिको रिलेसनबाट 1 अब नलेखौं e to the power माइनस jw भो d हरायो र s इक्वल टु jw हुन्छ भन्ने थाहै छ त्यही भएर e to the power माइनस s आयो ल अहिले सम्मको डेरिभेसन भन्न क्लियर भयो ट्रान्सफर फंक्सन v2 by v1 इक्वल e to the power माइनस s फर नर्मलाइज्ड डिले क्यापिटल D इक्वल 1 भन त अहिले सम्म ठीक छ यस सर ल अब फर्दर दुई चार लाइन को अझ डेरिभेसन छ त्यति गर्यो भने पुग्ला स्क्रोलिङ ल यो निकालिसकेका छु है t इक्वल टु e to the power माइनस s अब यो इक्वेसन को डिमेरिट के हो भने t इक्वल टु t भनेको ट्रान्सफर फंक्सन या t ब्रैकेट भित्र s लेखे पनि हुन्छ त्यही भएर t इक्वल टु e to the power माइनस s भनेको डेरिभेसनले ल्याएको तर प्र्याक्टिकली यो इक्वेसनलाई रियलाइज गर्न इम्पोसिबल छ त्यही भएर एउटा लाइन लेख्या होला
t इक्वल टु e टु द पावर माइनस s लाई RLC जस्तो लम्प्ड कम्पोनेन्ट युज गरेर प्र्याक्टिकली रियलाइज गर्नै सकिन्न. दिस इज आइडियल केस. प्र्याक्टिकली कान्ट बी रियलाइज गर्नै सकिन्न. द्याट्स वाइ रियलाइज त हामीले गर्नु छ. गर्नको लागि थोरै मोडिफिकेसन गर्दैछु. मोडिफिकेसन के गर्दैछु भने नाउ कुनै पनि ट्रान्सफर फंक्सन छ भने रेसियो अफ टु पोलिनोमियल्स हुन सक्छ. त्यही भएर ts इक्वल टु ns बाई ds लेखे. माथि ns भनेको न्युमरेटर पोलिनोमियल अफ s, तल ds लेख्नुको मिनिङ डिनोमिनेटर पोलिनोमियल अफ s. र कुनै पनि ट्रान्सफर फंक्सनलाई कम्प्लेक्स भ्यालु छ भने त्यसको रियल पार्ट र इमेजिनरी पार्ट लेख्न सकिन्छ. त्यही भएर यसरी लेखे ts इक्वल टु या tjw इक्वल टु rw प्लस jxw भन्न खोजेको ट्रान्सफर फंक्सन जेनरली कम्प्लेक्स हुन्छ. त्यही भएर त्यसको रियल पार्टको नाम rw राखे, इमेजिनरी पार्टको नाम xw राखे. अब योबाट फेज निकाल्न सकिन्छ. फेजको भ्यालु के होला? थीटा इक्वल टु tan इन्भर्स इमेजिनरी पार्ट बाइ रियल पार्ट xw बाइ rw. अब अघिको इक्वेसन र यो इक्वेसन, अघि एउटा इक्वेसन थियो, दुईटै इक्वेसनलाई कम्बाइन गर्यो भने d को भ्यालु आउँछ d इक्वल टु -1/w इन्टु tan इन्भर्स. जस्ट यो थीटाको भ्यालु माथिको इक्वेसनमा सब्स्टिट्युट गरिदेऊ. तर -1/w इन्टु tan इन्भर्स xw बाइ rw. ल यो डिलेको फर्मुला आइसक्यो. तर यो फर्मुलाको पनि एउटा डिमेरिट के हो भने दिस इज अ ट्रान्सडेन्सियल इक्वेसन. दिस इज अ ट्रान्सडेन्सल इक्वेसन. र ट्रान्सडेन्सल इक्वेसनलाई सल्भ गर्नको लागि इट्रेसन गर्नुपर्ने एकदमै कम्प्लेक्सिटी हुन्छ. द्याट्स वाइ अघि t इक्वल टु e टु द पावर -1 भनेको थिए इम्पोसिबल. अहिले निकालेको जुन d को रिलेसन हो त्यो रिलेसन पोसिबल हो. तर त्यो रिलेसनको डिमेरिट भनेको कम्प्लेक्सिटी भेरी भेरी हाई हुन्छ. द्याट्स वाइ यही फर्मुलालाई रिएरेन्ज गरेर यसरी लेख्न खोजेको छु. माथि इक्वेसन नम्बर 4 थियो d इक्वल टु थीटा बाइ w. अहिलेको लागि के भन्दैछु भने इक्वेसन नम्बर 4 मा d इक्वल टु थीटा बाइ w थियो. त्यसलाई यसरी एरेन्ज गरौँ. d इक्वल टु स्मल चेन्ज इन थीटा डिभाइडेड बाइ स्मल चेन्ज इन w. र क्याल्कुलेसन पढेका छौ. स्मल चेन्जलाई डिफरेन्सियल चेन्ज भन्छ. त्यो कन्डिसनमा स्मल चेन्ज इन थीटालाई d थीटा लेख्न पाइन्छ. स्मल चेन्ज इन w लाई dw लेख्न पाइन्छ. त्यही भएर माथि इक्वेसन नम्बर 4 d इक्वल टु थीटा बाइ w थियो. त्यसलाई d इक्वल टु d थीटा बाइ dw लेखौँ. भन्नाले स्मल चेन्ज इन थीटा डिभाइडेड बाइ स्मल चेन्ज इन w. त्यो कन्डिसनमा फर्मुला आयो क्यापिटल D इक्वल टु माइनस d थीटा बाइ dw. अब हेर त माथि थीटाको भ्यालु निकालिया छु. इक्वेसन नम्बर 12 हेर थीटा इक्वल टु tan इन्भर्स xw बाइ rw. अब तिमीहरू सबलाई डेरिभेसन थाहा छ. के गर भने यो d बाइ dw छदैछ. थीटाको ठाउँमा माथिको भ्यालु राख. उनीहरूले के देखियो? डेरिभेटिभ अफ tan इन्भर्स टु विथ रिस्पेक्ट टु w. सबलाई डेरिभेटिभ थाहा छ. डेरिभेटिभको भ्यालु फाइन्ड आउट गर. फाइन्ड आउट गर्यो भने फाइनल आउँछ क्यापिटल D इक्वल टु माइनस r. rw हो सर्टमा r लेखेको माइनस r dx बाइ dw प्लस x इन्टु dr बाइ dw ओभरअल डिभाइडेड बाइ r स्क्वायर बाइ x स्क्वायर. र दिस इज द फाइनल फर्मुला टु फाइन्ड आउट द d. र यो फर्मुलाबाट d को भ्यालु निकाल्यो भने प्र्याक्टिकली रियलाइजेबल पनि हुन्छ. लेस कम्प्लेक्सिटीको एलबाट क्याल्कुलेट पनि गर्न सकिन्छ. बट द्याट इज नट द आइडियल केस. यो प्र्याक्टिकल केस हो. प्र्याक्टिकल केस भयो भने 100% थ्योरीमा भनेको कुरा एचिभ गर्दैन. तर त्यसको नियर बाई या एप्रोक्सिमेटली हामी एचिभ गर्छौँ. त्यही भएर यहाँनिर मेजर मेरो टास्क थियो रिलेसन डिराइभ गर्ने. अब हेर त राइटतिर w भन्ने टर्म युज भएको छ फ्रिक्वेन्सी. लेफ्टतिर d भनेको d ले टाइम डोमेन क्वान्टिटी. र अघि सुरुमै भनेको थिएँ d ले फिल्टरले टाइमसँग रिलेटेड काम गर्नुपर्ने. फिल्टर बन्ने बित्तिकै फ्रिक्वेन्सीसँग रिलेटेड काम हुनुपर्ने. त्यही फ्रिक्वेन्सी र टाइमको बीचको रिलेसनसिप लास्ट इक्वेसनबाट डिराइभ गरे. क्यापिटल D इक्वल टु माइनस r डट डट. अब यो फर्मुलाको डेरिभेसन आजसम्म सोधेको छैन. तैपनि तिमीहरू गर्ने है. नसोधेकोले पढ्दै नपढ्ने त्यो होइन. सजिलो छ. v1 र v2 मान्ने. त्योबाट ट्रान्सफर फंक्सन निकाल्ने. t को पावर माइनस s आउँछ. त्यो अनरियलाइज छ भन्ने. त्यसपछि त्यसलाई रियल पार्ट प्लस j इमेजिनरी पार्ट लिने. त्यसबाट थीटाको भ्यालु निकाल्ने. त्यसपछि d को भ्यालु निकाल्ने. त्यो d को भ्यालु
अनसुटेबल हुन्छ ड्यू टु ट्रान्सडेन्सियल नेचर, त्यही भएर d इक्वल टु माइनस थीटा बाई w लाई d इक्वल टु माइनस d थीटा बाई dw ले रिप्लेस गरेर थीटाको भ्यालु सब्स्टिट्युट गर्दै डेरिभेसनबाट जुन फर्मुला बन्छ त्यही फर्मुला बनेको हाम्रो डिजायर्ड रिलेसनशिप बिट्विन टाइम डोमेन एन्ड फ्रिक्वेन्सी डोमेन रिप्रेजेन्टेसन अफ डिले। ल भन यो फर्मुला बुझ्यौ? यस सर। सर हजुर ल बुझ्यो भने भेरी गुड। अब यही कन्सेप्ट यो फर्मुला युज मात्र हुन्छ एक ठाउँमा। अब बल्ल तिमीहरूलाई डिले फिल्टर पढाउनु छ र त्यो डिले फिल्टरको नाम हो बेसल थम्सन डिले फिल्टर। आजलाई नाम मात्र हेर, त्यो त्यसको थ्योरीको सानो डेरिभेसन पनि छ, न्युमेरिकल पनि छ, झन्डै झन्डै आधा घण्टा लाग्छ, त्यही भएर आज भ्याउन्न, त्यही भएर आजको लागि खाली नाम भन्दैछु। अब बल्ल हामी डिले फिल्टरलाई स्टडी गर्नु छ र डिले फिल्टर मेनी मध्ये ओन्ली वान सिलेबसले मेन्सन गरेको छ र त्यो फिल्टरको नाम हो बेसल थम्सन्स डिले फिल्टर या डिले फिल्टर रिस्पोन्स। दुईजनाको नाम यहाँ छन्, एकजनाको नाम हो बेसल, अर्कोको नाम हो थम्सन, र यही दुईजनाको नामलाई अनर हुने गरी यो फिल्टरको नाम राखेको छ बेसल थम्सन। यसको बाँकी इन्फर्मेसन नेक्स्ट क्लासमा सो गर्छु है। डेरिभेसन पनि छ, जस्ट सर र हेरिहाल है। यसको फर्मुलाको डेरिभेसन छ हेर, फर्मुलाको डेरिभेसन पछि न्युमेरिकल इक्जाम्पल छ, ती जम्मै गर्नको लागि अलिकति टाइम चाहिन्छ। नेक्स्ट क्लासमा त्यो सो गरिदिन्छु।